भारतबाट आएका कैलालीका 21 वर्षीय संक्रमित युवाको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज, एक साता सामाजिक दूरी कायम गर्न सुझाव। कोरोना भाइरसबाट विदेशमा मृत्यु हुने नेपालीको संख्या 28 पुग्यो, 1200 संक्रमित। आमाको मृत्यु भएको 6 दिनपछि वासुदेवका लागि खुल्यो महाकाली पुलको ताला, कोरोना परीक्षण गरियो। थर्मल गनमा कालोबजारी गरेको आरोपमा पक्राउ परेका सुलभ अग्रवाललाई थप 10 दिन थुनामा राख्न अनुमति, अनुसन्धानमा नसघाउँदा मुद्दा कमजोर बन्दै। आगामी आर्थिक वर्षको बजेटका लागि अर्थ मन्त्रालयमा छलफल सुरु, करिब 17 खर्ब रुपियाँको बजेट आउने सम्भावना। नेपाल आयल निगमद्वारा काम नगर्ने 50 ग्यास उद्योगको अनुमति खारेज, अनुमति पत्र खरिद बिक्री गर्नेसम्म भेटिएको उल्लेख। बिमा समितिले गर्यो आइतबारदेखि कोरोना भाइरस सम्बन्धी बिमा लेख जारी, समिति अध्यक्षद्वारा पहिलो बिमा लेख खरिद। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र भेरी अस्पतालले पीसीआर परीक्षणको अन्तिम नतिजा सार्वजनिक गर्न सक्ने। पर्यटन क्षेत्रले गति लिन कम्तीमा 2 वर्ष लाग्ने पर्यटन व्यवसायीहरूको भनाई, करिब 13 लाखको रोजगारी सङ्कटमा। राष्ट्रिय बैङ्कले सोमबार 5 अर्ब 20 करोड रुपियाँको सरकारी ऋणपत्र निष्कासन गर्दै 91 र 182 दिनका लागि जारी हुने। निर्माण सामग्री उपलब्ध भएसँगै मेलम्ची खानेपानीको काममा निरन्तरता, हेडवर्सको ढलान सुरु, गाउँपालिकाको अवरोध समेत हट्यो। लकडाउनको समय सदुपयोग गर्दै सडक विभागले देखायो सक्रियता, काठमाडौँका मुख्य सडकहरूको स्तर उन्नति सुरु। राजस्व सङ्कलनमा देखियो कोरोना र लकडाउनको असर, विराटनगर भन्सारको राजस्व सङ्कलन प्रगति 71% मात्र। विश्वभर कोरोनाबाट 1,59,000 बढीको मृत्यु, सङ्क्रमितको सङ्ख्या 23.5 लाख नाग्यो, भारतमा सङ्क्रमित बढ्दो। र स्पेनमा आगामी मे 9 लकडाउन लम्ब्याउने तयारी, प्रधानमन्त्री सान्चेजद्वारा संसदमा प्रस्ताव पेश गर्ने घोषणा। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।